तिम्रो जस्तो माया मेरो पनि। पहिला पहिला त अब भयङ्कर उहाँको नामै कृष्ण होइन, अब किन किन तर मलाई मन नपर्ने मैले भात पनि फालिदिएको छु। अनि उहाँले मलाई टिकटक के भन्नुभयो होइन, मैले पनि तिमी फेस जिस्का मैले तिमी फेसबुक हे भने दुईजनामा रोमान्टिक चाहिँ बढी को हुनुहुन्छ? पहिला म भन्छु तर स्वास्नीले लोग्ने र लोग्नेले स्वास्नीलाई विश्वास गर्न बढी थाल्छ अरे क्या। झगडा परे पछाडि सरी भनेर पहल कसले गर्नुहुन्छ? हामी भन्दा जे होस् कान्छु। नमस्ते, न्युज फिल्मी हेर्नु हुने यहाँहरू सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र न्युज फिल्मीमा यति बेला मसँग कुराकानी गर्नको लागि, निकै रमाइलो कुराकानी गर्नको लागि दुईजना लेजेन्डरी कलाकारहरू हुनुहुन्छ। एउटै घरबाट हुनुहुन्छ उहाँहरू, श्रीमान श्रीमती हुनुहुन्छ। यस मसँग हुनुहुन्छ कृष्ण मल्ल सर, त्यसै गरी शर्मिला मल्ल म्याम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई न्युज फिल्ममा धेरै धेरै स्वागत छ। धन्यवाद, धेरै पर्खाउनु भयो त्यसको लागि, सो सरी भन्न चाहन्छु होइन। र अहिले पनि एकदमै हुन्छ नि जस्ट म्यारिड कपल जस्तो देख्नुहुन्छ यहाँहरू। म्याम त एकदम ब्लस गरिरहनु भएको छ होइन, पिङ्क पिङ्क गाला छ, सर यतिकै यङ, के हो यो राज, के होला? अहिले पनि भर्खरै बिहा गरेर चाहिँ हुन्छ नि, एक दुई महिना भर्खरै भयो जस्तो छ यो कपाललाई हेर्दा चाहिँ। अनि त्यो फिल गर्नुपर्छ, म अहिले भन्छु है, मतलब फिल गर्नुपर्छ जहिले पनि, जति उमेर बुढो हुँदै गए पनि श्रीमान श्रीमतीको एउटा फिल गर्नुपर्छ कि हामी जवान छौँ भनेर फिल गऱ्यो भने यसै पनि जवान हुन्छ जस्तो लाग्छ। अनि मेरो गाला चाहिँ भगवान्ले नै दिएका छन् कि यस्तो रुज लाउनु पर्दैन। अब जब भेनी फिल यु आर यङ त्यो आफैमा आउँछ क्या त्यो, अनि म पनि उसलाई पनि यङ देख्छु, आफूलाई झन् यङ फिल गर्छु, त्यस्तो छ क्या, त्यो चाहिँ हुनुपर्दो रहेछ भित्रैबाट यङ हुने चाहिँ आउनु पऱ्यो भित्रैबाट। फागुन एक गते चाहिँ कति औँ एनिभर्सरी, म्यारिज एनिभर्सरी मनाउनु भयो यहाँहरूले? अघि मैले भने नि हामीलाई त जहिले पनि फागुन एक गते पहिलो जस्तो लाग्छ, एभ्री टाइम फागुन एक गते आयो भने यो पहिलो चाहिँ एनिभर्सरी जस्तो लाग्छ। तर हुन त धेरै भइसक्यो, कति साल भन्छ त, कति वर्ष भयो, कति वर्ष होइन कति सालमै बिहा भएको भन्छ, 40 सालमा बिहे भएको, 40 सालमा कति वर्षको हुनुहुन्छ यहाँहरूले? यहाँहरूको विवाहको जुन कहानी भन्नुभयो नि यहाँहरूले चाहिँ कतिवटा इन्टरभ्यूहरू भन्नुभएको रहेछ, मैले हेरेँ होइन, त्यो हेर्दा चाहिँ मलाई कस्तो एउटा हुन्छ नि फिल्म बनाउने खालकै एउटा कथा छ भन्नुभएको थियो म्यामले पनि, त्यस्तै नै रहेछ ठ्याक्कै, त्यो फिल्म बन्छ कि बन्दैन यहाँहरूको कहानीमा आधारित? त्यो कहानीमा फिल्म त के बन्ला के बन्दैन त्यो अर्को कुरा हो, तर त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने नि एउटा लभ पनि बिचबिचमा त्यो देखादेखमा आँखा आँखामा मन मनमा हुन्थ्यो क्या, अनि त्यो अहिलेको जस्तो चाहिँ कतै गएर डेटिङ गर्ने अथवा कतै गएर हुन्थ्यो, डेटिङ पनि नहुने होइन त्यो, अब हामी पनि जान्थ्यौँ नि कहिले काहीँ, त्यति बेला चाहिँ भिडियो पार्लरहरू हुन्थ्यो, तर हामी एक्लै कहिले पनि गएनौँ कि, हामी ग्रुपमा जान्थ्यौँ, ग्रुपमा ग्रुपलाई पनि लिएर जाने क्या, हाम्रो पछाडि ग्रुपलाई पनि लिएर जाने, त्यस्तो डेटिङ सेटिङ भने त्यो किसिमको थियो, तर रमाइलो थियो। कति वर्षको हुनुहुन्थ्यो यहाँहरू, थोरै सम्झनु पर्दैन त्यो बिहा गर्ने बेलामा? यसलाई अझ वर्ष त भन्दै नभन, अघि मैले भने नि झन् त्यो वर्ष सम्झेँ कि अलिक बुढा भए जस्तो लाग्छ, त्यसैले मैले अहिले आजकल चाहिँ कति सालमा जन्मेको त्यो पनि बिर्सिसकेँ, कति हो एनिभर्सरी त्यो पनि बिर्सिसकेँ, कति हो 41 सालमा याद भइहाल्छ नि, त्यो चाहिँ याद छ, नत्र अनि छोरा कति वर्षको हुनुभयो, छोरा हामी भन्दा एक वर्ष पछाडि जन्मेको, हामी भन्दा जे होस् कान्छु, हामी भन्दा कान्छु। थोरै दर्शकहरूको जानकारीको लागि पनि होइन, छोरा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, छोरा बुहारी कता हुनुहुन्छ, थोरै भनिदिनु होला यहाँहरूले। म भनौँ, छोरा एकदम प्राउडली भन्छु कि नेपालमै छ होइन,
अनि मलाई गौरव पनि लाग्छ कति तरुण भरुण मान्छेहरू विदेश गएर विदेश होमिएर चाहिँ आफ्नो आमा बाउलाई बिर्सेको त भनौँ आफ्नै कारणले पनि आफ्नै आमा बाउलाई खुसी राखौँ अथवा आफू पनि आफ्नो खुट्टामा उभौँ भनेर जान्छन्। तर मेरो छोरा चाहिँ जान इन्ट्रेस्ट पनि गरेन र यहीँ मेरो बुहारी पनि छ, मेरो बुहारी पनि यहीँ जब गर्छ, मेरो छोरा पनि आफ्नै काममा छ। त्यस कारण एकदम प्राउड लाग्छ कि मेरो छोरा बुहारी मैसँग छ कि। अनि हामीलाई एकदम झन् यङ हुनलाई, झन् तन्नेरी हुनलाई, तरुणी हुनलाई चाहिँ उनीहरूले सपोर्ट गरे जस्तो लाग्छ कि। किनभने कति दुखी दुखी हुन्छ कि मान्छेहरू आफ्नो छोरा छोरीहरू बाहिर भएको कारणले पनि, किनभने मेरो छोरा पनि मैसँग छ, मेरो बुहारी पनि मैसँग छ, त्यस कारण हामीलाई पनि भएको कारणले पनि एकदम यङ फिल हुन्छ र उनीहरूले पनि हामीलाई चाहिँ यो टिकटक बनाउनलाई उत्साह उमङ्ग दिन्छन् कि। त्यस कारण चाहिँ हामी यङ फिल गर्छ जहिले पनि। हजुर हजुर, टिकटकमा हेरिरहेको हुन्छु, देखिरहेको हुन्छु होइन, एकदमै यङ हुन्छ नि, भने नि मैले अघि भने जस्तै एकदमै एनर्जेटिक पाराले टिकटक बनाउनुहुन्छ होइन, हेर्दा एकदमै रमाइलो लाग्छ। र मैले क्वेसन गर्न चाहेको चाहिँ छोराको जब बिहा गर्नुभयो, बुहारी भित्राउनु भयो होइन, सासु ससुरा हुँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? त्यो एउटा गजबको अनुभव हुन्छ कि तपाईँको चाहिँ। जब हुन त पहिला अब आफ्नो सन्तान, आफ्नो छोराको प्रगति जसले पनि चाहन्छ, संसारमा एउटा कुनै पनि मान्छे कोहीसँग पनि हार्न चाहँदैन। एउटै मान्छेसँग हार्न चाहने भनेको आफ्नो सन्तानसँग, आफ्नो छोरो चाहिँ आफूभन्दा ठुलो प्रगति गरोस्, उसले मलाई हराओस् भन्ने चाहना हुन्छ। त्यही हुनाले छोराको प्रगति, छोरा बुहारीको मेलमिलाप, जब उनीहरूको अब हामी त लभ गर्छौँ गर्छौँ, हामीलाई त्यो पुरानो लभ चाहिँ उनीहरूको प्रेमले सम्झाउँछ क्या, एक किसिमको वातावरण बनाउँछ क्या। त्यही हुनाले अब छोरा यहीँ छ। र अर्को कुरो चाहिँ उनले भनिन् पनि अघि कि जुनसुकै चिजको चाहिँ म चाहिँ रेसिप्रोकेट भएको चाहिँ हेर्न चाहन्छु। मैले तपाईँलाई प्रेम गर्छु भने तपाईँले पनि मलाई प्रेम गर्नुहुन्छ, मैले तपाईँलाई आदर गर्छु भने तपाईँले पनि मलाई आदर गर्नुहुन्छ। त्यस्तै हो जीवनको चक्र पनि त्यही हो। र माया त यतिको देखिरहेछौँ होइन, हामीले सधैँभरि इभेन्टहरूमा सँगै जानुहुन्छ, हातमा हात राखेर हिँड्नुहुन्छ होइन, झगडा चाहिँ कतिको पर्छ घरमा हुन्छ नि, यतिका वर्ष पछाडि छोरा बुहारीको कुनै कुराले लिएर कहिले काहीँ हुन्छ नि कुरा नमिल्दा, त्यसमा चाहिँ कतिको झगडा पर्छ र झगडा परे पछाडि सरी भनेर पहल कसले गर्नुहुन्छ? पहिला म भन्छु कि पहिला त भयङ्कर हुन्थ्यो कि, एउटा टाइम हुन्छ, एउटा पिरियड हुन्छ झगडा गर्ने पनि कि। अब अहिले झगडा गर्नु खोजे पनि झगडै हुँदैन, म ट्राई गर्छु होइन, म ट्राई गर्छु झगडा गर्ने, त्यो माहौलै क्रिएटै हुँदैन कि। किनभने हाम्रो घरमा यस्तो माहौल छ कि, पहिला म एउटा कुरा भन्छु, यो जोड्न चाहन्छु कि म उहाँलाई चाहिँ धेरै यसो फेसबुकमै गरेँ, म चाहिँ युट्युब पनि हेर्छु होइन, सबैतिर हेर्छु होइन, जहाँ बायाँ सबै, उहाँ चाहिँ फेसबुकमै घेच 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 गरेर नि होइन, अनि म टिकटक स्टार्ट गरेँ, अनि उहाँले मलाई टिकटकै भन्नुभयो होइन, मैले पनि तिमी फेस जिस्का मैले तिमी फेसबुक है भने, अहिले उहाँलाई चाहिँ त्यति इन्ट्रेस्ट थिएन कि, अनि त्यसपछि उहाँले पनि अहिले आइडी खोले, नयाँ आइडी खोले, ला आऊ खिचिहालौँ खिचिहालौँ भनेर उहाँलाई इन्ट्रेस्ट हुन्छ कि। हो त्यस्तै कि अहिले अहिले उहाँले नै इन्ट्रेस्ट देखाएर गर्नु, त्यो झगडा गर्ने माहौलै हुँदैन कि। कतिपय कुरामा म आफै पनि रिसा जस्तो गर्छु होइन, अब आफ्नै के गरेर गरेपछि म कसरी एउटा निखोजलाई ऊ पनि बाँध्नु पऱ्यो, म पनि बाँध्नु पऱ्यो होइन, मैले निखोजु उहाँ एकदम कुल भएर बस्यो भने के निखोज्ने बाँधै हुँदैन कि। त्यस कारण चाहिँ अहिले चाहिँ झगडा नभएको धेरै भइसक्यो, कहिले झगडा गर्ने भनेर सोचिरहेको छु। यो चाहिँ के हुँदैछ भने नि, जब मान्छेमा मेच्युरिटी बढ्दै जान्छ र एउटा रिलेसन भनेको तपाईँको अन्डरस्ट्यान्डिङमा पनि डिपेन्ड गर्छ, लभ अन्डरस्ट्यान्डिङ साथसाथै जानुपर्छ। अब लभ त छँदैछ, अन्डरस्ट्यान्डिङ पनि, अन्डरस्ट्यान्डिङ भन्नाले कस्तो हुन्छ भने उसको इन्ट्रेस्टलाई मैले बुझ्नु पऱ्यो, मेरो इन्ट्रेस्टलाई उसले बुझ्नु पऱ्यो। एउटा सानो इक्जाम्पल, जब हाम्रो बिहे भएको थियो, उसलाई त्यो लेडी फिङ्गर छ नि तरकारी, त्यो असाध्य मन पर्ने है, तर मलाई मन नपर्ने, मैले भात पनि फालिदिएको छु, मन नपर्ने, तर पछि केही पछि मलाई त्यो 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 तरकारी यस्तो मिठो लाग्न थाल्यो, आजकल उसलाई मिठो लाग्दैन तर मलाई मिठो लाग्छ। भन्नुको मतलब के भने, भन्नुको मतलब के छ भने, उसलाई लेडी फिङ्गर तरकारी मनपर्छ भने मैले पनि मन पराइदिनु पऱ्यो, मैले मन पराउँछु भने कुनै तरकारी उसले पनि मन पराइदिनु पऱ्यो। एक्ज्याक्टली, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ भयो भने रिलेसन बिग्रिँदैन। त्यही हो राज। ओके, दुईजनामा रोमान्टिक चाहिँ बढी को हुनुहुन्छ?
रोमान्टिक को छ साँच्चै मुड एकदम हुन्छ नि अन भइराख्ने कहिले काहीँ माहौल त्यस्तै हुँदा पनि म त अहिले चाहिँ रोमान्टिक भएको छु होइन किनभने मैले पनि टिकटकले गर्दाखेरि होइन टिकटक हेरेको यो गरिहालौँ कि जस्तो फिल हुन्छ कि रोमान्टिक ऊ पनि हो होइन उहाँ पनि हो होइन तर अहिलेको हालको स्थितिमा रोमान्टिक मै हो कि जस्तो लाग्छ कि किनभने जतिखेर पनि एउटा राम्रो गीत भयो भने यस्तो गऱ्यो भने अब गरम क्या हो भनेर भइहाल्छ क्या त्यस कारण एक्टिभ पनि मै भइरहेको छु कि आजकल हजुर ओके एकदमै सिल्ली क्वेसन छ होइन तर गर्न मन लागिहाल्यो जस्तै सरले चाहिँ म्यामको लागि एउटा मिठो गीत गाइदिनु भयो भने उहाँले पनि यस्तो एक्सप्रेसन दिनुहुन्थ्यो म हजुरलाई रिक्वेस्ट गरेँ एउटा गीत गाइदिनु होला उहाँको लागि उहाँ त नान गोपाल भन्दा एकदम चर्को गीत गाउने के गीत गाउनु गीत यो गीत सुनेर त अनि तपाईँको युट्युब बन्द हुन्छ नि त हुँदैन हुँदैन कन्फर्म हुँदैन मेरो गीत जब मैले गीत गाउँछु नि युट्युबले त्यहीँनिर स्टप हुन्छ मैले ल ल ल म एक्सप्रेसन दिन रेडी भइसक्नु भयो के गीत होला त हजुरलाई एउटा के छ भने मलाई मनपर्ने गीतहरू धेरै छन् वर्डिङ पटक्कै आउँदैन त्यो सानो टुक्रा गएछ नि अस्ति त कराउकेमा कराउकेमा के गीत होला तिमी जुन अब यहीँ सुर मिलेन कसरी गीत गाउने यो त अचम्म छ नि होइन होइन ऊ गाए पनि हिन्दी गाए पनि हुन्छ क्या हाई रेन्ज किन गाउनु पर्यो त्यो नारायण गोपालको के गीत रे भन त तिमी जुन होइन अर्को गीत छ नि एउटा तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि लुकेको ट्यालेन्ट पनि रहेछ सिङ्गिङ 100% गुनगुनाउने मात्र होइन कराउकेमा उहाँले एक टाइम मात्रै भूतै चढाएको थियो गीत गाउने फेरि कतिपयलाई बाथरूममा होइन साँच्चैको सिरियसली अनि उहाँले चाहिँ कतिपयलाई चाहिँ चिनेको एकदम निकटतम मान्छेलाई पठाउँदाखेरि उहाँको स्वरै होइन भन्ने भने कि त्यस्तो राम्रो के सरलाई मैले सम्झाउन चाहेँ होइन जस्तो बिहाभन्दा पछाडि जब नयाँ नयाँ हुन्छ नि दुला हुन्छ नि त्यति बेला चाहिँ ससुराली जाँदाको त पहिलो छेड कसरी सम्झिनुहुन्छ पहिलोपटक ससुराली जाँदाको त अनुभव यस्तो छ नि त ससुरालीलाई पनि थाहा थिएन हाम्रो सुरुमा बिहे भएको त होइन जब उहाँहरूले एक्सेप्ट गर्नुभयो बिहे भए पछाडि पहिलोपटक जाँदा एक्सेप्ट गरिसकेपछि त यस्तो रमाइलो भयो ससुराली जाँदाखेरि पनि निकै स्वागत स्वागत अब ससुराली जाँदाखेरि ज्वाइँले कस्तो स्वागत गर्छन् होइन एकदमै भव्य किसिमको स्वागत भयो रमाइलो खाना खानापिनामा पनि थपी थपी खुवाउने इत्यादि चाहिँ भयो अब त्यो एक किसिमले अलिक बिर्सि पनि सकै सक्न चाहियो कि तर धेरै इन्टरभ्युजहरूमा चाहिँ कलाकारहरू कतिजनाले शर्मिला म्यामलाई क्रस भन्नुहुन्थ्यो क्या त्यति बेला हुन्छ नि जसले पनि क्रसको हो भन्दाखेरि चाहिँ शर्मिला मल्ल भन्ने गर्नुहुन्थ्यो नि त्यस्तो इन्टरभ्यू हेर्दा चाहिँ हजुरलाई चाहिँ कतिको जलाउनुहुन्थ्यो त्यो बेला अब यस्तो किसिमको जलन हुने त्यो अब त्यति अलिअलि सुरु सुरुमा त मान्छेलाई हुन्छ नि होइन पछाडि त्यो जलन चाहिँ मान्छेलाई त्यो स्वाभाविक कुरो नै रहेछ एउटा मान्छेको त्यो बाहिर व्यक्त गर्न नसक्ने भित्रभित्र सुरुमा त म इन्ट्रोभर्ट थिएँ कि म मोस्टली इन्ट्रोभर्ट मान्छे थिएँ वा आजकल त त्यति साह्रो इन्ट्रोभर्ट छैन अलि एक्स्ट्रोभर्ट पनि भएको छु अनि बट अलिअलि जलन त नहुने होइन तर आजकल त्यो त्यस्तो हुँदैन हजुर म्यामलाई चाहिँ कतिको हुन्थ्यो किनभने उहाँ पनि इक्वली गुड लुकिङ हुनुहुन्छ एकदम हुन्थ्यो नि अहिले त जमाना धेरै परिवर्तनशील भइसक्यो अहिले त अब केटीसँग कुरा गऱ्यो भन्दैमा अथवा सँगै हिँड्यो भन्दैमा त्यस्तो भनेर म पनि धेरै परिपक्व भयो नि त होइन एउटा उमेरमा आएपछि अब पहिला त अब भयङ्कर उहाँको नामै कृष्ण होइन अब किन केटीहरू
बित्तिकै त्यो मतलब भने होइन कि उहाँको के को आकर्षण है के आकर्षण छ एकदम एकदम कुरा गर्न चाहने होइन फोन गरिरहन चाहने पर्सनालिटी नै त्यस्तै छ अब के हो थाहा छैन मलाई होइन एकजना कोले मेरो लेडी साथीले भन्थ्यो कि उसको दाँतमै एकदम ऊ छ क्या सम्मोहन एकदम भुतुक्क भएर केटीहरू ऊ हुन्छन् भने त्यो त्यो अमरी हत्या गर्छ त्यो कारणले मात्रै होइन कि एउटा नराम्रो कारणले मात्रै होइन कि उहाँको धेरै नै लेडिजहरू फ्यान हुनुहुन्छ है उहाँसँग अहिले पनि प्रायःसो केटाको भन्दा मेरो विचारमा केटीकै फोन आउँछ होला त्यो कारणले चाहिँ मैले चाहिँ भनेर हुँदैन होइन एउटा पिरियड थियो कि अब किन यो यस्तो यस्तो भन्ने हुन्थ्यो कि एउटा अलि यङ हुँदाखेरि भने योभन्दा अलिक यङ हुँदाखेरि है अनि मलाई रिस पनि उठ्छ कि अहिले त्यस्तो हुँदैन अब उहाँलाई एकदम म त एकदम प्राउड फिल गर्छु कि अब अहिले पनि उहाँ चाहिँ पहिलाको जस्तै चाहिँ ऊ राख्नुहुन्छ भनेर प्राउड गर्छु कि एउटा कुरा छ कि जब मान्छेहरू मेच्योर हुँदै जान्छ उमेर बढ्दै जान्छ तब स्वास्नीले लोग्नेलाई लोग्नेले स्वास्नीले विश्वास गर्न बढी थाल्छ अरे क्या किन होला त्यो पनि भनिदिनु अब त्यो त्यसको त कारण पत्ता लगाउन सकिन्छ हजुरहरू जस्तै जोडी चाहिँ हुन्छ नि आफ्नो रेप्लिका अलिअलि आफ्नो झल्को आउने इन्डस्ट्रीमा कोही जोडी लाग्छ यहाँहरूलाई अलिक जस्तै वर्षा संजोग हुनुहुन्छ प्रियङ्का आयुष्मान हुनुहुन्छ आचल उदीपजी हुनुहुन्छ यहाँहरूलाई एकदम मनपर्ने या त हुन्छ नि आफ्नो यसो भर्खरका छन् भोलि आफ्नो एज हेर्दा चाहिँ त्यो खै अब मैले राम्ररी चाहिँ त्यसलाई त्यसरी चाहिँ आफूले विश्लेषण गर्न पाएको छैन अब निहालेको छैन होइन कतिका तिनीहरूको आफ्नो जोडी अहिले अगाडि सफल भए बढिरहेछ होइन यसो हेर्दाखेरि त यो हाम्रो के अरे ऊ आयुष्मान प्रियङ्काको जोडी अलिक बढी किनभने उनीहरूले लभ सभ यताउति अगाडि बढेर अहिले पनि फ्यामिली किसिमबाट पनि उनीहरू एकदमै उभा जस्तो लाग्छ र त्यो वातावरणमा अगाडि बढाए जस्तो लाग्छ फेर र हुन्छ नि आफ्नो छोरालाई चाहिँ फिल्म इन्डस्ट्रीमा लिएर आउँ आफ्नै पाइला नक्सा कदममा चाहिँ लगौँ भनेर यहाँहरूले सोच्नु भयो कि भएन कहिलेकाहीँ सल्लाह गर्नुभयो कि भएन यो विषयमा होइन हामीले चाहिँ सोचेका थियौँ है कहिलेकाहीँ मैले छोरासँग पनि उ गर्न खोजेका थिएँ कहिले सुरुमा अलिकति इन्ट्रेस्ट चाहिँ देखाएको थियो त्यसपछि उसले इन्ट्रेस्ट देखाएन उसले चाहिँ त्यो फिल्म लाइनमा त्यति साह्रो अगाडि बढ्नुको लागि इन्ट्रेस्ट नै देखाएन अब त्यो मैले चाहिँ एक दुईवटा यो त सानोमा चिनोमा त फिल्म पनि खेलाएको थियो नि सानो बच्चा बाल कलाकारको रूपमा चिनोमा खेलिया पनि थियो तर अलिक ठुलो भएपछि उसको चाहिँ इन्ट्रेस्ट अलि चाहिँ त्यतातिर आएन र मैले पछि एक दुईवटा प्रेस एडहरूमा उसलाई अगाडि पनि बढाएको थिएँ तैपनि ऊ अगाडि बढ्न चाहेको थियो त्यो लाइनमा अब किनभने अब उसको आफ्नो इन्ट्रेस्ट हो इन्ट्रेस्ट बिना त हामीले अगाडि बढाउन सक्दैनौँ पनि त्यही हुनाले त्यति साह्रो हामीले पुस पनि गरेनौँ ओके हामी अलमोस्ट अन्त्य अन्त्यमा छौँ होइन एकअर्काको बारेमा एकदमै रमाइलो कुरा चाहिँ हुन्छ नि हामीलाई सेयर गरिदिनुहोस् न जस्तै शर्मिला म्यामले कृष्ण सरको एकदमै रमाइलो पक्ष के छ उहाँको तत्कालै त रमाइलो पक्ष रमाइलो रमाइलो छ नि होइन दर्शकहरूलाई पनि हुन्छ नि अहिलेसम्म थाहा नभएको उहाँको एकदमै रमाइलो पक्ष हुन्छ नि पक्ष भनेको अब कहिलेकाहीँ रिसायो भने फन्नी किसिमले त्यसलाई ऊ गर्ने इजिली लिएर हँसाइहाल्ने के जस्तै एउटा कतिपय कुराहरूमा घरैसी कुरामा अब गृहिणीको हिसाबले म घरमा बसिरहेको हुन्छु चौबिसै घन्टा भनौँ न अहिले त होइन तर यो कारणले भन्यो भने उसले चाहिँ कुनै के भनेर गीत कमेडी टाइपले हँसाइहाल्ने के अनि त्यो चाहिँ एउटा के अब मलाई रिसाइरहन नपार्ने किसिमको एउटा फन्नी टाइपको उहाँ लाग्छ होइन म रिसाउन दिनुहुन्न उहाँले एउटा रमाइलो पक्ष त्यही हो भन्यो म चाहिँ एकदम रिसाइरहनु उहाँले के एकदम उहाँ पनि झडङ्ग भए भए पनि म पनि फेरि हुन्थ्यो नि त ऊ एउटा घरैसँग गरेको गीत गाएर प्यारी तिमी यस्तो टाइप के गिफ्टहरू दिएर कतिको फकाउनुहुन्छ उहाँले किनभने आजभोलि त बिहाको धेरै वर्ष पछाडि चाहिँ एकदम गिफ्ट आउनु थालेको छ भनेर पनि भन्नुभएको थियो इन्टरभ्यूमा होइन कति पाउने गरेको छ गिफ्ट त यो पल्टको एनिभर्सरीमा गिफ्ट आयो कि आएन गिफ्ट त उसले मलाई पैसा दिएको थियो यो गिफ्ट दिन चाहिँ कस्तो अप्ठ्यारो हुँदो रहेछ मैले सुरु सुरुमा एक दुईवटा गिफ्ट लगाएको थिएँ यो मन परेन यो कलर मन परेन यो मन परेन त्यो मन परेन भन्ने हुन्छ त्योभन्दा बेटर उसै पैसा लियो आफै जाने त्यो सजिलो हुन्छ भनेर मैले चाहिँ उसलाई अब रमाइलो पक्ष भनेको चाहिँ उसको रिसाउनु किन रमाइलो भन्दाखेरि ऊ रिसाएपछि मैले खुसी पार्नु पर्यो खुसी पार्नले त केही रमाइलो गर्नु पर्यो त्यो खुसी पार्ने क्षण नै मेरो लागि रमाइलो हुन्छ क्या
हुन्छ नि सँगै सपिङ चाहिँ कतिको जानुहुन्छ, जस्तै सपिङ जाउँ न भनेर कतिको भन्नुहुन्छ, उहाँले कतिको टाइम दिनुहुन्छ सपिङ गर्नको लागि? जान्छौँ प्रायः जसो नजिक नजिक भाटभटिनीहरू जान्छौँ होइन, कहिलेकाहीँ सानसानै कुरा गर्ने अलिक टाढा जाउँ भनेर जान्छौँ होइन, जान त जान्छौँ। त्यो सपिङको चाहिँ अर्थमा के छ भन्नाले भने कहिले मेरो चाहिँ धेरै जसो लुगाहरू मैले किनेको छैन, उसले नै ल्याइदिन्छ होइन, पनि पर्छ होला नि त ल्याउने बित्तिकै। त्यही लुगाहरू जस्तो सुटहरू जस्तो भयो भने चाहिँ मेरो चोइसको हुन्छ, मैले सिउँछु होला। अदरवाइज मोस्टली क्याजुअल ड्रेसेसहरू हुन्छ, जिन्स प्यान्ट यताउतिहरू सर्टहरू इत्यादिहरू चाहिँ उसैले ल्याउँछ, अब आजकल चाहिँ उसको साथ साथैमा छोरा बुवाले पनि ल्याउँछ। थ्याङ्क यू सो मच यहाँहरूको समयको लागि, थ्याङ्क यू सो मच। थ्याङ्क यू।